नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। अमेरिकाबाट फर्किदा प्रधानमन्त्री केपी ओलीको अनुहार मलिन होला, देश डुबेको बेला समयमा आउन सकिन भने ग्लानी फिल गर्लान अनि जनतासँग माफी माग्लान भन्ने थियो, तर उनी रुखो र असभ्य तरिकाले पेश भए। विमानस्थलमा ओलीले बाढी पहिरो र डुबानबाट भएको क्षति र जनताले पाएको दुःखमा प्रश्नमा रुखो र गैर जिम्मेवार जवाब दिँदै हकार्ने शैलीमा पेश भए। उनले भने मौसम पूर्वानुमान महाशाखाले अत्याधिक वर्षा हुन्छ भनेर पूर्वानुमान गरेको थियो, रेड अलर्ट गरेको थियो, तर कहाँ कहाँबाट पहिरो जान्छ भनेको थिएन। यो भिडियो हेर्नुहोस् त। फोरकास्ट गरेको छ रेड अलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन, भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ। अरे वा, जसको बुद्धिले जति भ्याउँछ त्यति नै भन्ने त हो। हो कमरेड, महाशाखाले पानी पर्छ मात्रै भनियो, तर चिप्लिएर लड्ने र भिज्ने सम्भावना पनि छ भनेर भनेन। हुन त हाम्रा पुर्खाहरूले यो देशलाई सतीले सराबेको देश हो भनेका थिए, तर खड्गप्रसादकै कार्यकालमा खड्गो छ भनेर पनि भनेका थिएनन्। कथनी र करणीमा फरक परेकै हो। लज्जा शरणम, ओलीको बकम्फुसे तर्क सुनेपछि अब परीक्षामा फेल हुने विद्यार्थीले पनि भन्ने भए सरले परीक्षाको तयारी गर पो भनेका थिए त, तर कुन कुन प्रश्न आउँछ त्यो त भनेको थिएन नि भनेर। यस्ता त यो देशका प्रधानमन्त्री छन्, बालबालिकाले के सिक्ने। म भैँसी दुन अमेरिका गएको होइन, म पनि केही किलोमिटर खोलामा बगेको हो भन्छन् यो देशका प्रधानमन्त्री। अब के आश गर्ने हो जनताले? झापाली मतदातालाई पश्चाताप हुन्छ कि भइराखेको छ? निराश हुँदैन, चिन्ता लाग्दैन होला? उता नखुमा सरकार पुगेको थियो तर उद्धार सम्भव भएन भनेछन् गृहमन्त्री रमेश लेखकले, सरेआम झुट। नखुमा चणिकलाल तामाङ पुगेका थिए, सरकार पुगेको थिएन, किनकि त्यहाँ व्यक्तिहरूको उद्धार चणिकलालले गरेका थिए। सरकारका नालायकहरू पदका लागि टाउको फोराफोर गरिरहँदा चणिकलालले ज्यान जोखिममा राखेर मान्छेको उद्धार गरे। नकचरो र फन्टुसहरूलाई लाज हुनुपर्ने, जनताको सेवा कति निस्वार्थ हुँदो रहेछ भनेर। कोरोनाको बेला पनि ओली सरकार थियो, त्यो पनि एकल दुई तिहाईको, जुन समयमा नागरिक काठमाडौँबाट हिँडेर घर घर पुगे, संवेदनहीन थियो सरकार। त्यसैमाथि कोरोना रोकथाम एवं उपचार सामग्री किन्दा ठुलो भ्रष्टाचार भयो। कोरोना यस्तो गरी बढ्ला भनेर सोचिएको थिएन भन्थे ऊ बेला पनि ओली, जसरी अहिले यो देश डुब्ने गरी वर्षा हुन्छ भन्ने सोचिएको थिएन भनेर भन्दैछन्। फेरि पनि भन्छु, विगतले भन्छ विपदमा देश लुट्न माहिर छन् ओलीका केटाहरू, जनता सचेत हुन जरुरी छ। हेर्नुहोस् त, कुनै बेला ओली कमरेडप्रति जनताको विश्वास अनि अगाध कस्तो थियो, तर अहिले उनको क्षुद्र बोली हेर्नुहोस्। एउटा प्रधानमन्त्री देश विपदमा परेको बेला विनम्र हुँदा के फरक पर्थ्यो? त्यही भात थालमा उन्जेल भात हुन्छ, तर थालबाट झरेपछि जुठो। जिन्दाबादका हात मुर्दाबादमा उठ्न कति बेर पनि लाग्दैन भन्ने कुरा ओलीलाई हेरेपछि थाहा हुन्छ। टाकुरामा उभिएर ठुलो हुने होइन, पदमा बस्दा उसले कस्तो प्रभाव छोड्छ भन्ने कुरा मुख्य कुरा हो। धर्म कर्म र शर्मको हैसियत निख्रिएपछि मानिसका लागि कुन जमिन बाँकी रहन्छ र आफ्नो गल्तीमा वकिल र अरूको गल्तीमा न्यायाधीश बन्ने शोकले ओलीको साखलाई ओह्रालो लाँदो छ। भनिन्छ, क्रोधले बुद्धि, अहङ्कारले ज्ञान, चिन्ताले आयु, लोभले इमान, घुसले इन्साफ, प्रयासितले पाप र अकर्मणीयताले भविष्य खान्छ। विश्वासको महल बनाउने कुरा गर्दा सिमेन्टको नाम सोध्नेहरू जस्ता त यिनका पट मूर्ख सारथी छन्। सोच्नु एउटा, भन्नु अर्को र गर्नु झन् अर्को मनोविज्ञानबाट ओली सरकार ग्रसित छ। यसपटक प्रधानमन्त्री ओलीले अमेरिकाको भ्रमणबाट दुई चिज गुमाएर फर्किए। पहिलो, अमेरिकी नेपालीको आशा। दोस्रो, बाढी पहिरो पीडित नेपालीको भरोसा। भनिन्छ, ईश्वरले सबैका लागि समान ढङ्गले रोटी मिल्काएका हुन्छन् रे। कसले कसरी कुन रूपमा ग्रहण गर्छ भन्ने कर्मको खेल हो। कसैले आँसुलाई शीतन मानेर रोटी निल्छन् त कसैले हाँसोको फोहोरामा रोटी मिल्काउँछन्। ठ्याक्कै ओली पनि अभूतपूर्व अवसर पाएर भूतपूर्व बन्ने लिस्टमा एक नम्बर भएर सकिने भए। विचार र विश्वासको अवसान हुनु भनेको जीवन निमिट्यान्न हुनु हो। राजनीति भनेको तातो तावामा उफारेर भुङ्रोमा पार्ने कायदा होइन। बुद्ध, एरिस्टोटल, प्लेटो, कसैको बात थिएन, समूह थिएन, झन्डा थिएन। धृतराष्ट्रले दुर्योधनको दुर्गुण, अहङ्कार र स्वार्थबारे पूर्ण जानकारी राख्दा राख्दै पनि शोक मोह त्याग्न नसक्दा
महाभारत को युद्ध सुखद भविष्य अभिशप्त इतिहास में रूपांतरण भयो। शक्तिशाली भएको नाममा मुख बाउँदैमा अजिंगर को मुख में हरिण पसेको काँचो र टुक्का जोडेर विरोधीलाई चोटिलो जवाब फर्काउन जाने पनि ती लोक टुक्काहरूबाट ज्ञान लिन भने ओलीले सक्दै सकेनन्। लोकतन्त्रको पहिलो शर्त भनेको समभाव हो। पोशाक एउटै लगाएर समानता आउँदैन। यसो हुँदो हो त फौजीमा जुनियर डग र सिनियर गड को मान्यता स्थापित हुने थिएन। सिंहदरबारमा सरकारी कर्मचारीले पनि समान पोशाक त लगाउँछन् तर हेराई झनझन भिरालो पर्दै गएको छ। हामीले खोजेको परिवर्तन भनेको ठूला गाडीहरू सिंहदरबार भित्र पसुन, त्यो गाडीको अघिल्लो सिटमा सचिव, दोस्रोमा सहसचिव, तेस्रोमा उपसचिव हुँदै अन्त्यमा कार्यालय सहायक बसुन्। कार्यालयमा आज सम्पादन हुने कामको बैठक त्यहीँ सकियोस्। एकले अर्कालाई हाकिम होइन साथी हो भन्ने हार्दिक भावको विकास होस्। विपदमा कर्मचारीदेखि सरकार सञ्चालकहरू एक ठाउँमा हुन्। तर त्यतातिर त जाने परै जाओस् सोच्नु पनि अपराध जस्तो ठानियो। प्राकृतिक प्रकोपमा जनता मरेर गए तर सरकार जिउँदो भएर पनि मृत सरह छ। देशमा बाढी पहिरो जस्तो भयानक विपदले आउँदा सम्मान थाप्न व्यस्त थिए मुख्य सचिव। आइजिपी घोषित कार्यक्रम सकिँदा पनि विदेशमा थिए। हाम्रो कर्मचारी तन्त्र कहिले जवाबदेही र जिम्मेवार हुन्छ होला? कहिले संवेदनशील र परिपक्व हुन्छ होला? उता हेर्नुहोस्, भाटभटिनीका अध्यक्ष मेनबहादुर गुरुङले बाढी पीडितलाई 1,11,00,000 सहयोग गर्दा प्रदेश सरकारहरू 50,00,000 मात्रै सहयोग गर्छन्। मानवीयताको म थाहा छैन, लोकतन्त्रको ल थाहा छैन, संविधानको स थाहा छैन, त्यसैले प्रदेश सरकार आवश्यक छैन भनेको हो के? प्रदेश सरकार घाँडो नै हो भन्ने यो अर्को उदाहरण हो। एउटा व्यक्तिले राहत कोषमा 1,00,00,000 दिन सक्ने तर एउटा सिङ्गो प्रदेश सरकारले 50,00,000 मात्रै दिन सक्ने सामर्थ्य बिनाको यो सेतो हात्ती नेपाली जनताले कहिलेसम्म पालिराख्ने? दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। हाम्रो टोल फ्री नम्बर 1660-012-2424 एनसिएल नम्बर 9815-72424 र एनटिसी 9745-61-5654 कल गर्न सक्नुहुन्छ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। महिना अनुसार शरद ऋतु लागिसकेपछि आएको बाढीले ठुलै कहर मचाएको छ। बिहिबारदेखि नै पर्न थालेको पानीले झरीको रूप लिएपछि शनिबार दिउँसोसम्म काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा बाढी पहिरो र डुबानबाट ठुलो क्षति भएको हो। अहिलेसम्मको सार्वजनिक भएको जानकारी अनुसार 100 जनाको ज्यान गएको छ। सार्वजनिक र निजी सम्पत्तिको क्षतिको त अनुमान पनि गर्न सकिँदैन। अविरल वर्षापछि बाढी पहिरो र डुबानका कारण भएको ठुलो धनजनको क्षतिको विमर्श चुलिएको छ। अत्याधिक वर्षापछि आएको बाढी पहिरो र डुबानका कारण 100 ज्यान गुमाएका छन् भने केही अहिलेसम्म बेपत्ता छन्। सरकारले समयमै उद्धार तथा राहतका कामहरू गर्न नसकेको भन्दै आलोचना भइरहेको छ भने सरकारले पनि केही कमजोरी भएको स्वीकार गरेको छ। हेरौँ यो रिपोर्ट। अत्यधिक वर्षापछि आएको बाढी पहिरो र डुबानका कारण 100 ज्यान गुमाएका छन् भने केही अहिलेसम्म बेपत्ता छन्। देशका विभिन्न राजमार्गहरू खुलेको केही समयमै बन्द हुने स्थितिमा छन्। केही दशैं अघि खोल्न कठिन हुने प्रक्षेपण गरिएको छ। यस्तो भयावह स्थिति बन्दै गर्दा सरकारले मौसम पूर्वानुमान महाशाखाले जारी गरेको रेड अलर्ट बारे समेत राम्ररी जानकारी लिने र सरकारलाई त्यसअनुसार तयार पार्ने काम नगरेको भन्दै गुनासो चलिरहेको छ। जसमा सबैभन्दा चासोको विषयमा रहेको नक्खु खोला प्रकरणमा गृहमन्त्रीले समेत जवाब पेश गर्नु परिरहेको छ। त्यो नक्खु खोलाको छाप्रोबाट मानिसहरू बगेको बारेमा जिज्ञासा राख्नु भएको थियो अनौपचारिक रूपले। मैले केही कुरा त्यो बेला नि भनेको थिएँ। अहिले नि म के निवेदन गर्न चाहन्छु भने त्यो एउटा दुःखद घटना भएको हो, तर त्यसमा पनि सरकारको उपस्थिति भएन, सरकार पुग्नै सकेन, सरकारले हेर्नै सकेन भन्ने होइन। हामीले प्रयत्न गरेको हो। जस्तो उदाहरणका लागि मैले पहिला पनि भनेको छु, त्यहाँ सशस्त्र प्रहरी पनि गएको छ, नेपाल प्रहरी पनि गएको छ। लेखकले प्रयत्न गर्दा पनि उद्धार गर्न कठिन भएको दावी गर्दै गर्दा उनले गलत सूचना प्रवाह गरेको विषयमा भने खास जवाब पेश गर्न सकेका छैनन्। यस्तोमा काङ्ग्रेस महामन्त्री गगन थापाले नक्खुमा देखिएको घटनाको छानबिन हुनुपर्ने जिकिर गरिरहेका छन्। यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने,
यसमा राजनीतिक नेतृत्वकै आफ्नो हाम्रो कमजोरी गर्छ, त्यो कमजोरीलाई स्वीकार गर्ने राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको, तर तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त, यो सिडी साहबले नगरेको, सिडी साहबले नगरेको भन्नु पर्यो, प्रहरी प्रमुखले नगरेको, प्रहरी प्रमुखले भन्नु पर्यो, कसैले कसैले जिम्मा लिनुपर्छ। नक्कु खोला बाढीबारे अनेक टिप्पणी चलिरहेको र सरकारले राहत तथा उद्धार जारी राखेको दावी गरेपछि सरकारको दावीमा दम पुग्दैन। घन्टौँ बाढीको बीचमा आलाप गरिरहेकाको उद्धारमा पुगेको सुरक्षा दस्ता उपकरण अभावमा रमिते बनेको थियो भने तत्काल के गर्ने भन्ने निर्णयमा समेत पुग्न नसक्दा हेर्दा हेर्दै चारजना बगेका थिए। त्यसैले विपत्तिमा सरकार कतै पनि नदेखिएको भन्दै गुनासो गरिरहेका पीडितको आक्रोश अझै कम भएको छैन। नेपाल सरकारको नि अहिले नै उही मगन देश के गर्छ र अब सबैले थाहा भएकै कुरो, नत्र गभर्नमेन्ट भनेको त एउटा माउ होइन जनताको, उसले चाहिँ हामीलाई त राहत दिनु पर्यो होइन, स्थान गर्नु पर्यो, राष्ट्रिय खेलाडी त होइन, राष्ट्रिय फुटबल रेफ्रेसी हो, कसलाई चाहिँ के भन्ने र भाइ, अब हामीलाई त आएर हामीलाई सहयोग गरिदियो हुन्थ्यो कि, हाम्रो घरमा हिलो सिलो सोरेर होइन बाढी पहिरो र डुबानको समस्याबाट अर्बौंको क्षति भइसकेको छ। यस्तो क्षति हुने गरी आएको बाढी र सरकारी तयारीको प्रश्नमा सरकारले जवाफ पेश गरिरहे पनि पर्याप्त भने हुन सकेको छैन। यस्तोमा सितुवन मुगलिक नागढुङ्गा सवारी सञ्चालनमा रोक लगाए पनि कसरी सवारी भित्रिने र दुर्घटनामा परे भन्ने विषयमा सरकारी अनुसन्धान गर्ने जिकिर गरिरहेको छ। तर प्रधानमन्त्री केपी ओलीले भने मौसम पूर्वानुमान महाशाखाले जारी गरेको रेड अलर्ट जानकारीमा भए पनि यो स्तरको विपद आउला भन्ने कल्पना नगरिएको र यस्तो बेला हातेमालो गर्नुपर्नेमा जोड दिएका छन्। जनताले भोगिरहेको पीडा जुन छ त्यस पीडामा उद्धार, राहत, सहयोग, पुननिर्माणका कामहरू गर्ने हो। यति बेला यस्ता कुराहरूमा हामी नेपालीहरू सम्पूर्ण एक हुनुपर्दछ, एक भएर यो साझा विपत्तिको सामना गर्नुपर्दछ। प्रधानमन्त्रीले लामो समय लगाएर पीडितलाई राहत उद्धार लगायत विषयमा फिहरिस्त नै बताए, तर विज्ञहरूले विपद व्यवस्थापनको नीतिगत आधार नै वैज्ञानिक नभएका कारण विपदजन्य अवस्थामा सधैँ अन्तर निकाय समन्वयको अभाव देखिने गरेको दावी गरेका छन्। अन्तर निकाय बीचको समन्वय भएन विपद व्यवस्थापनमा भनेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बन्यो, त्यसको काम नै के हो त भन्दाखेरि विश्वविद्यालय सङ्घ संस्थाहरू आफ्ना चाहिँ राष्ट्रमा भएका सरकार नेपाल सरकार अन्तर्गत भएका निकायहरूलाई समन्वय गरेर बृहत्तर विपद व्यवस्थापनको जोखिम न्यूनीकरण गर्ने हो अथवा व्यवस्थापन गर्ने हो। तर हजुरले भने जस्तो ठ्याक्कै एक अर्का निकाय बिचको चाहिँ समन्वय नभएको देखिन्छ। बाढी पहिरो र डुबानका कारण विपदमा परेका नागरिकलाई राज्य र सरकारवाला निकाय मिलेर उद्धार, राहत, पुनर्स्थापना लगायतका काममा तीव्रता दिन पर्नेछ। बाढीका कारण स्वच्छ खानेपानी, आवास, खाना लगायतका समस्या समेत निम्तिन सक्ने हुनाले यसतर्फ ध्यान दिन जरुरी छ। दर्शकवृन्द, 10 दिने अमेरिका भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री केपी ओली रुखो र असभ्य तरिकाले पेश भए। विमानस्थलमा ओलीले बाढी पहिरो र डुबानबाट भएको क्षति र जनताले पाएको दुःखका प्रश्नमा रुखो र गैर जिम्मेवार जवाब दिँदै हकार्ने शैलीमा पेश भएका थिए। हेरौँ यो रिपोर्ट पनि। दस दिने लामो अमेरिका भ्रमणबाट स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आवेग प्रेरित ढङ्गले पेश भए। ओलीले अमेरिका भ्रमण र नेपालले के पाउने भन्ने प्रश्नमा आफू भैँसी दुख्न नगएको र विचार राखेर आएको रुखो जवाफ दिए। जलवायुको विषयमा कुरा भयो, तर यति यस्तो परिस्थिति नेपालमा आइसकेका थिएन उहाँसँग कुरा हुँदाखेरि भैँसी दुख्न गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको राखियो। ओलीले यति मात्रै भनेनन्, विपदमा सरकारको क्षमता अनुसार काम गरेको दावी गर्दै विरोधका लागि विरोध भएको दावी पनि गरे। विरोधका लागि विरोध होला, सरकारले गर्नेसम्मको प्रयास तत्काल मिटिङहरू बसेर तत्काल सेना प्रहरी खटेर
उद्धार कार्यहरू गरेर गरेको छ। नेपालमा बाढी पहिरो र डुबानको वितण्डा नै मचिए पनि अमेरिकाको औपचारिक कार्यक्रम सकेर केही दिन घुमघाम गरेका ओलीलाई सोध्ने प्रश्नहरू स्वाभाविक कडा थिए। तर ती प्रश्नको जवाफ कुटिल ढङ्गले दिँदै जनताप्रति उत्तरदायी बन्छु भन्नुपर्नेमा उनले उल्टै हकार्ने शैलीमा पेश भए। मौसम पूर्वानुमान महाशाखाले पूर्ववत जानकारी गराउँदा पनि सरकारी तयारी फितलो भयो भन्ने प्रश्नमा झन उनी असभ्य पेश भए। आक्रोशित बनेका ओलीले वर्षाको जानकारी भए पनि पहिरो कहाँ आउँछ भनेर जानकारी नभएको छुत्र जवाफ दिए। बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो, र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउनै भयो, त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो, त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिरै हुँदाखेरि पनि यस विषयमा जानकारी लिइराखेका छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेका छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। उसो त प्रधानमन्त्री ओली स्वदेश फिर्ता हुँदा अन्तर्राष्ट्रिय विमानस्थल भद्रगोल स्थितिमा पुगेको छ। झन्डै आधा घण्टा विमानस्थलमा भिडभाड बढेको र उडान अवतरण समेत प्रभावित भएको बताइएको छ। यस्तै यसरी विमानस्थलमा पत्रकारसँगको समय व्यतीत गरेका ओलीलाई अब मुलुकको जर्जर अवस्थाबाट बाहिर निकाल्ने जिम्मेवारी भने आइपरेको छ। राजधानी जोड्ने राजमार्गहरू क्षतविक्षत बनेका छन्, धनजनको क्षति त्यस्तै छ। दशैं नजिकिएको छ तर मानिसहरूले सरकारबाट के अपेक्षा गर्ने स्थिति बन्ला यो आम चासोको विषय बनेको छ। दर्शकवृन्द, बाढी पहिरो र डुबानले जनतामा फैलिएको त्रासदी, सामूहिक रणनीति र आवश्यक निर्णय लिन भन्दै नेकपा एमालेको सचिवालय बैठक विवादित होटल बसेरामा बस्यो। एमालेकै नेतृत्वमा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारवाही गरेको भोलिपल्ट एमालेको बैठक बस्नुले यसबारे चौतर्फी चासो र शङ्का उब्जाएको छ। हेरौँ यो रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। सरकारको नेतृत्व गरिरहेका ओली आफ्नै पार्टीका नेता दामोदर भण्डारीले नेतृत्व गरेको मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सोमबार मात्रै अत्याधिक महँगोमा सामान बिक्री गरेको भन्दै 3,00,000 जरिवाना तिराएको बसेरा होटेलमा सचिवालय बैठक बस्यो। एमाले बैठक सिंहदरबारको अघि रहेको विवादित होटेल बसेरामा किन पुग्यो? यसबारे चासो र आशंका उब्जिएका छन्। एमाले पार्टी कार्यालय सिंहदरबार र प्रधानमन्त्रीको कार्यालयलाई पन्छाउँदै आफ्नै पार्टी नेतृत्वको मन्त्रालयले 3,00,000 जरिवाना तिराएको होटेलमा किन सचिवालय बैठक राख्यो? यो सर्वाधिक चासोको विषय बनेको छ। उसो त एमाले अध्यक्ष केपी ओली व्यापारीको पक्षमा खुलेरै ओकालत गर्छन्, राज्यका नीति र कानूनले काम गर्ने सवालमा समेत प्रश्न गर्ने गर्छन्। यस्तोमा एमाले सचिवालय बैठक बसेरामै बस्नु अर्थपूर्ण रहेको टिप्पणी भइरहेको छ। महँगो मूल्य लिने होटेलमा एमालेको बैठक। बसेरा होटेलले अत्यधिक महँगो मूल्य राखेर उपभोक्ता ठगेको आरोपमा 3,00,000 जरिवाना तिर्नुपर्ने भएको छ। सोमबार मात्रै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले यो होटेललाई 3,00,000 जरिवाना तिराएको हो। त्यही होटेलमा एमाले सचिवालय बैठक र त्यसको खर्च कस्तो निस्किएला? यो समेत चासोमा छ। हुन त पार्टीको बैठक कहाँ गर्ने भन्ने अधिकार सम्बन्धित पार्टीको भए पनि हाईकमान्ड बैठक कार्यवाहीको भोलिपल्टै त्यही होटेलमा हुनुले आशंका स्वाभाविक उब्जाएको छ। बसेरा र एमाले। एमाले पटक पटक बसेरा होटेलमा सचिवालय बैठक राख्दै आएको छ, तर सरकारको नेतृत्व गरिरहेको एमाले अहिले भ्रष्टाचार आरोपमा मुद्दा खेपिरहेका व्यापारी विशाल पण्डितको होटेलमा किन बैठक राख्यो? यो सामान्य प्रश्न होइन। भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने दावी गर्दै आएका प्रधानमन्त्री ओली किन बसेरा रोज्छन्? यो समेत रोचक विषय छ। उसो त होटेल मालिक विशालले एमालेसँगको सेटिङमा विभिन्न ठेक्का हात पार्ने आरोप समेत नलागेको होइन। होटेल मालिक विशाल विरुद्ध अख्तियारले मेडिकल सामग्री खरिदमा अनियमितता गरेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ, जुन मुद्दा विचाराधीन अवस्थामा छ। तत्कालीन प्रचण्ड नेतृत्वको सरकारको बेला अख्तियारले विशाल विरुद्ध मुद्दा दायर गरेको थियो।
यस्तो स्थितिमा सरकार र विशाल वादी प्रतिवादी भए पनि एमालेले बसेरा र विशाल रोज्नुको कारण र रहस्य भने खोज्न थालिएको छ। बसेराको मापदण्डमै विवाद, बसेरा होटल सिंह दरबारका लागि सुरक्षा चुनौती हुन सक्ने भन्दै अधिग्रहण गर्नुपर्ने प्रतिवेदन सरकार समक्ष बुझाइएको लामो समय बितिसकेको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादललाई विक्रम सम्मत 2076 सालमा काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यको संयोजकत्वमा गठित समितिले होटेल मापदण्ड विपरीत भएको प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा भिआइपी कार्यालय तथा निवासबाट पिस्तोल वा राइफलको न्यूनतम प्रहार गर्न मिल्ने क्षेत्र वरपर 5 तलाभन्दा अग्ला भवन निर्माण गर्न नहुने उल्लेख छ भने यो होटेलले मापदण्ड मिचेकोले अधिग्रहण गर्नुपर्ने प्रतिवेदनको सार थियो। तर त्यही बेला प्रधानमन्त्री रहेका ओलीले नै कारवाही अघि नबढाई पेन्डिङ बनाएको आरोप लाग्दै आएको छ। दर्शकले नेपालीहरूको सबैभन्दा ठूलो चाड दशैं नजिकिएको छ। दशैंका लागि लक्षित गर्दै राष्ट्र ब्याङ्कले नयाँ नोट वितरण गर्ने गरेकोमा यो वर्ष सुकिला नोट मात्रै सटै थालेको छ। बैङ्किङ सिस्टममा प्रशस्त मात्रामा सुकिला तथा चलन चल्तीमा प्रयोग गर्न योग्य नोट मौजात रहेको भन्दै सुकिला नोट सटै गरिएको राष्ट्र ब्याङ्कका अधिकारीहरूको तर्क छ। तर नयाँ नोटको सट्टामा सुकिला नोट सटै गरिनुको चुरो कुरो भने अर्कै रहेको आशंका गर्न थालिएको छ। हेरौँ यो रिपोर्ट। हरेक वर्ष दशैंका लागि भन्दै नयाँ नोट सटै गर्ने व्यवस्था मिलाउँदै आएको सरकारले यो वर्ष नयाँ नोटको सट्टामा सुकिला नोट सटै थालेको छ। ब्याङ्किङ सिस्टममा चलन चल्तीमा प्रयोग गर्न सकिने सुकिला नोट प्रशस्त रहेकाले यस्ता नोट सटै गरिएको राष्ट्र ब्याङ्कका अधिकारीहरूले बताएका छन्। यस्ता नोटहरू प्रयोग गर्न सकिने भएपछि छपाई खर्च पनि कम हुने उनीहरूको भनाइ छ। अझ दशैंको बेलामा नयाँ नोट बजारमा ल्याउँदा हिफाजत नहुने भएकाले दशैंमा मात्रै नयाँ नोट चाहिन्छ भन्ने मानसिकता हटाउनु पर्ने तर्क उनीहरूको। दसैँमा मात्रै नयाँ नोट नै चाहिन्छ भन्ने कन्सेप्टबाट बिस्तारै हामी त्यो किसिमको मनस्थितिबाट हामी परै जानुपर्छ। बिस्तारै बानी पर्दै जान्छ। आवश्यकता अनुसार फेरि राष्ट्र ब्याङ्कले नयाँ नोट ननिकाल्ने, नयाँ नोट चाहिँ सटै नगर्ने भन्ने होइन। वर्षैभरि हामी सटै गरिरहेकै हुन्छौँ, तर दसैँकै बेलामा चाहिँ यसरी गर्दाखेरि चाहिँ अब यो चाडबाडको बेलामा नोटहरू त्यति धेरै हिफाजत नहुने, चाँडै चाहिँ रङ लाग्ने होइन, बिग्रिने हुन्छ, पानी लाग्ने बिग्रिने हुन्छ। त्यो भएर चाहिँ अब अहिले हामीले राम्ररी नोटलाई जतन गर्नुपर्ने छ। नयाँ नोट छपाईमा चुच्चे नक्साको झर। नेपालले कालापानी लिपुलेक लिम्पिया धुरा समेटेको नयाँ राजनीतिक नक्सा 2077 साल जेठ 7 गते सार्वजनिक गरेको थियो, जसलाई चुच्चे नक्साको संज्ञा दिइयो। तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्यालले नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेपछि नेपालको संघीय संसदले अनुमोदन गरेको थियो। संसदबाट अनुमोदन भई नयाँ नक्सा प्रचलनमा आएको 4 वर्ष भइसकेको छ, तर नेपालको पुरानै नक्सा रहेको नेपाली नोट अहिलेसम्म प्रचलनमा रहँदै आएको छ। त्यसैले अर्थ मन्त्रालयको प्रस्तावमा गत वैशाख 20 बसेको तत्कालीन प्रधानमन्त्री प्रचण्ड नेतृत्वको मन्त्री परिषद बैठकले 100 रुपियाँको नोटमा नेपालको नयाँ नक्सा समावेश गरी छाप्ने निर्णय गरेको थियो। सरकारको यो निर्णयप्रति भारतले तत्कालै आपत्ति समेत जनायो। सीमा मुद्दाबारे स्थापित संयन्त्र मार्फत नै छलफल गर्दै आएकोमा नेपालले स्थापित संयन्त्र विपरीत एकपक्षीय ढंगबाट निर्णय गरेको भनी भारतले आपत्ति जनाएपछि नेपाली राजनीतिमा पनि तरङ्ग मच्चिएको थियो। यही विषयलाई लिएर पूर्व गभर्नर तथा राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक मामिला विज्ञ चिरञ्जीवी नेपालले पदबाट राजीनामा दिए। पूर्व गभर्नर चिरञ्जीवीको अभिव्यक्तिलाई लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति प्रति नै प्रश्न उठाएका थिए। नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। ओलीले आफ्नो देशको नक्सा नोटमा छाप्ने कुरा नेपालको निर्णयमा भर पर्ने हुँदा कसैको टाउको दुख्न नहुने तर्क अघि सारेका थिए, तर यही कुरामा अहिले सत्ताको नेतृत्वमा पुगेपछि ओली मौन छन्। हुन त भारतीय पक्षसँग नजिकको सम्बन्ध राख्न जस्तो सुकै काम गर्ने आरोप खेप्ने नेपालको राजनीतिले यस्ता विषय सामान्य बनाइन सक्छन्, तर ओलीले यसरी गरेको दावी नयाँ नोट छाप्ने समयमा आइपुग्दा भने रुमाल लिएको छ। एमाले अध्यक्ष ओली नेपाली कङ्ग्रेस सहितको वर्तमान सरकारको प्रधानमन्त्री छन्, तर अहिले दशैंमा समेत नयाँ
नयाँ नोट छपाई नहुनुमा संशय देखिन्छ। हुन त हरेक वर्ष नै नयाँ नोट छापिने चाहिँ होइन, हरेक एउटा चक्रमा नोट छपाई गरिन्छ, त्यो पनि विभिन्न देशमा लगेर। भारत रिजाउने खेल। नेपाल भारत सम्बन्ध खास राम्रो बन्न सकेको छैन। ओलीको अमेरिका भ्रमणमा समेत भारतीय समकक्ष नरेन्द्र मोदीसँगको साइडलाइन वार्ता नै कठिन मोडमा पुगेर तय भएको थियो। यसमा पनि परराष्ट्र मन्त्री आरजू राणा देउवाले चाँजो मिलाएको बताइन्छ। भारतीय पक्ष ओलीसँग खास सन्तुष्ट नभएको दावी गर्ने गरिन्छ। यस्तै ओली मोदी भेटदेखि नेपालले मोदीलाई औपचारिक भ्रमणको निम्तो दिँदा समेत स्पष्ट जवाफ नदिनुले पनि दुई देशको सम्बन्ध बिग्रिएको छनक मिल्छ। यस्तो स्थितिमा नेपालले नयाँ नोट छाप्ने निर्णय गरेर भारतलाई चिड्याउनुको सट्टा सुकिला नोट भन्दै नयाँ अस्त्रको प्रयोग गरेको आशंका छ। नोटको स्थिति। आर्थिक वर्ष 2078-79 सुरुमा केन्द्रीय ब्याङ्कसँग 11,92,00,00,000 रुपियाँ बराबरका 100 रुपियाँका नोटहरू मौजदात रहेका थिए। 30,39,00,000 थान 100 रुपियाँका नोटहरू चलन चल्तीमा रहेको नेपाल राष्ट्र ब्याङ्कको आर्थिक वर्ष 2079-80 प्रतिवेदनमा नै जनाइएको थियो। राष्ट्र ब्याङ्कका अधिकारीहरूका अनुसार एउटा चक्रमा गर्दा 3 देखि 3.5 वर्षसम्म पुग्ने हिसाबले नोटको छपाई गर्ने गरिन्छ। 100 रुपियाँ नोटको प्रशस्त मौजदात भएरै हो वा नेपालको राजनीतिक नक्सासहितको नयाँ नोट छपाईमा भारतीय दबाब हो, त्यो केही समयमा नै खुल्ने नै छ। यति बेला भने हामीसँग कार्यक्रममा कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो सर, म तरीबाट श्यामचन्द्र साह हुन त जनकपुरमा छु अहिले। कहाँबाट भन्नुभयो? जनकपुरबाट। जनकपुरबाट तपाईँको नाम फेरि एकपटक भन्नुहोस् त। श्यामसुन्दर साह। श्याम सुन्दर शाह। श्यामजी, यहाँको समस्या जिज्ञासा के होला? सर, मेरो महोत्तरी जिल्ला अदालतबाट पनि फैसला भइसक्यो, मेरो जित भएछ। उच्च अदालत महोत्तरीबाट के अरे झुम्साबाट पनि मेरो जित भएछ, होइन? जम्मै कागज पत्रहरू त्यहाँ बल्बा थानामा पुगेको छ सर, मेरो काम भइरहेछ। उता के भन्छ, गृह मन्त्रालयबाट पनि चिठी आएछ, प्रहरी प्रधान कार्यालयको पनि चिठी छ, त्यही पनि अलटाल भइरहेछ सर। 2 वर्षदेखि मेरो काम भइरहेछ। के तपाईँको काम हुनुपर्ने चाहिँ के थियो? मेरो जग्गा पनि मेरो विपक्षीले जोतिर खाइरहेछ सर। मेरो घर बन्न दिइरहेको छैन, मेरो घर खेल्न दिइरहेको छैन, पुरानो घर होइन, जबरजस्ती मेरो जग्गा कब्जा गरिरहेछ सर। अनि अहिले अब तपाईँको कार्यान्वयन गराउने कुरामा प्रहरीले के भनेको छ अदालतको फैसला? त्यही अलटाल गरिरहेछ सर, कि आजभोलि गराइदिँदैन सर, कति दिन भइसक्यो। ए, भनेको तपाईँको जिल्ला पुनरावेदन हुँदै तपाईँ सर्वोच्चसम्म गएर यो मुद्दा छिनोफानो भइसक्यो, गृह मन्त्रालयले पनि कार्यान्वयन गराउनु भनेको छ, प्रहरी यहाँ हेडक्वार्टरले नि कार्यान्वयन गराउनु भनेर ताकेता गरेको छ, तर जिल्लाबाट भएन, होइन त? भएन सर। के भन्नुहुन्छ त्यहाँका प्रहरी प्रशासनका प्रमुखहरूले? प्रहरी प्रधान के अरे गृह मन्त्रालयबाट सर चिठी आएछ हाम्रो सिडिओ कार्यालयमा मोहतरीमा, अनि त्यहाँबाट त्यो चिठी सिडिओ साहबले तोक लगाएर एसपी कार्यालय पठाइदिनु भयो। एसपी कार्यालयबाट पनि सबै चिठी के अरे बनाएर अनि फेरि इलाका प्रहरी कार्यालय बल्बा मोहतरीमा पठाउनु भयो, अनि त्यहाँबाट फेरि म पटक पटक गइरहेछु सर, मेरो काम अलटाल भइरहेछ, काम गराइदिँदैन सर। उहाँहरूले के भन्नुहुन्छ, गर्छु भन्ने अनि नगर्ने हो, ए कति भयो तपाईँले यो अन्तिम फैसला चाहिँ तपाईँले तपाईँको पक्षमा भएको? मोटामोटी सर 2 वर्ष हुन लाग्यो होला। 3 वर्ष? 2 वर्ष। 3 वर्षदेखि फैसला भइसकेको 3 वर्ष भयो, अनि यो पत्र बनाएर तपाईँले कहिले लानुभएको? यो त के अरे चिठी त सर अन्तरिम आदेश पनि गराएको होइन, उच्च अदालत दिएको थियो, अनि फेरि फैसला पनि। ए श्याम सुन्दरजी, अब यो ठिक छ, हामी यस विषयमा बुझ्ने यहाँ प्रयास गर्दैछौँ। तपाईँले हामीलाई दिनु उपलब्ध गराउनु भएको नम्बरमा हामी सम्पर्क गराउने प्रयासमा छौँ। तर यसो भयो, हामीले पाए मैले यहाँ पाएको जानकारी अनुसार जसको तपाईँले कसको नम्बर दिनुभएको थियो? मैले विष्णुबाबु बुढाथोकी त्यहाँको सही हुनुहुन्छ हजुर, हो उहाँको नम्बर दिएको हो, उहाँको मोबाइल अफ भनेर मैले यहाँ जानकारी पाएँ है। हजुर, ठिक छ, यो विषयमा तपाईँसँग फेरि हामी सम्पर्कमा रहन्छौँ है त, अर्को कार्यक्रममा फेरि। हुन्छ हुन्छ, हामीसँग श्याम सुन्दर शाह हुनुहुन्थ्यो जनकपुरबाट, उहाँले राख्नुभएको समस्याको समाधान हामीले खोज्न सकेनौँ, तर समस्यालाई कार्यक्रममा जस्ताको तस्तै लियौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ। अब भने यहाँहरु बीच हामी एउटा विशेष रिपोर्ट राख्छौँ। यो रिपोर्ट आज हामीले सुरुवात मात्रै गरेका हौँ, यसका अन्य सन्दर्भहरू पनि जोडिँदै हामी कार्यक्रममा ल्याउनेछौँ। विशेष गरी यो आर्य चिन्तन परम्पराको केन्द्र जनकपुर धाम आदिमकालदेखि नै आफैमा बृहत् छ। पछिल्लो समय बृहत् भनेर महिमागान हुने जनकपुरका ती आधारहरू निरन्तर कमजोर हुँदै जाँदा भ्रष्टाचार, व्यतिथि र विकृतिको बृहत् रूप लिएको छ। परिषद कार्यालयको प्रवेशद्वारमा लामो समयसम्म अध्यक्षलाई प्रवेश निषेध लेखियो। निषेध गर्ने कर्मचारीको आरोप छ अध्यक्षले ऐनमा हुँदै नभएको अधिकार प्रयोग गरे। तर परिषदको अध्यक्षको दाबी छ कर्मचारीहरूले वर्षौँदेखि चलाइरहेको गैर कानुनी रजगज तोड्न खोज्दा आफूलाई नै निषेध गरियो। परिषदभित्रका व्यतिथिका चाङ हामी निरन्तर खोतल्दै जानेछौँ। आज पहिलो फाइलको रूपमा भने कृत्रिम उपभोक्ता समिति र कर्मचारीहरूको साँठगाँठबाट सुरु गर्छौँ। बृहत् जनकपुर क्षेत्र विकास परिषदमा कृत्रिम उपभोक्ता समिति गठन गरी कर्मचारीहरूले रकम अपचलन गरेको भेटिएको छ। यतिसम्म कि एउटै व्यक्तिको नाममा चारवटा समिति गठन गरी परिषदबाट समितिको खातामा जम्मा गरेको रकम परिषदका कर्मचारीहरूले आफ्नै नाममा चेक काटेर समेत झिक्ने गरेको पाइएको छ। हेरौँ यो रिपोर्ट। सांस्कृतिक सम्पदा संरक्षणको कार्यभार बोकेको बृहत्तर जनकपुर क्षेत्र विकास परिषद पछिल्लो समय विवादमा परेको छ। परिषदका अध्यक्ष र कर्मचारी बीच विवाद र असहमतिले गर्दा एकतर्फ परिषदको काम कारवाही सञ्चालनमा समस्या आएको छ भने अर्कोतर्फ भ्रष्टाचार र अपारदर्शिताले संस्थाको अस्तित्वमाथि नै प्रश्न चिन्ह उठाएको छ। परिषद अन्तर्गत विकास निर्माणका लागि भन्दै कर्मचारीको मिलोमतमा कृत्रिम उपभोक्ता समिति गठन गरी लाखौँ रकम झ्वाम पारेको पाइएको छ। विजय चौधरीको नाममै चारवटा उपभोक्ता समिति गठन गरिएको छ, तर त्यस समितिमा कारोबार र रजगत भने कर्मचारीले गरेको पाइएको छ। चौधरी यात्री निवासको सौन्दर्यकरण उपभोक्ता समिति, जनकपुर यात्री निवास मर्मत सम्हार उपभोक्ता समिति, यात्री निवास विवाह मण्डप सौन्दर्यकरण समिति र जानकी मन्दिर सोलर लाइट जडान समितिको अध्यक्ष भएका छन्। तर त्यस समितिको खातामा पैसा झिक्नेदेखि जम्मा गर्ने काम कर्मचारीले गर्दै आएको तथ्यले देखाएको छ। उपभोक्ता समितिको खातामा कर्मचारीको हालीमुहाली। चारवटा उपभोक्ता समितिको अध्यक्षता गरेका विजय चौधरी अध्यक्ष रहेको एक समिति हो यात्री निवास सौन्दर्यकरण गेट निर्माण उपभोक्ता समिति। यात्री निवासको गेट निर्माण गर्नका लागि 27 लाख रुपियाँ बजेट यो समितिलाई छुट्टिएको थियो। यो बजेटमा श्रम सहभागिता अन्तर्गत 10% अर्थात् 2,70,000 रुपियाँ समुदायले नै जम्मा गर्नुपर्ने थियो, तर यो रकम परिषदकै कर्मचारी जितेन्द्र कुमार यादवले जम्मा गरेको भेटिएको छ। समुदायले जम्मा गर्नुपर्ने रकम एकतर्फी कर्मचारीले जम्मा गरेको देखिन्छ। कृष्ण मुरारी सिंह बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका कम्प्युटर अपरेटर हुन्, तर उनले विभिन्न समयमा उपभोक्ता समितिको खाताबाट आफ्नै नाममा रकम लिएको पाइएको छ। यात्री निवास सौन्दर्यकरण उपभोक्ता समितिको मेगा ब्याङ्कमा रहेको खातामा 2076 असार 25 गते बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको राष्ट्रिय वाणिज्य ब्याङ्कको खाताबाट 45 लाख रुपियाँ जम्मा भएको उपभोक्ता समितिको ब्याङ्क स्टेटमेन्टमा देखिन्छ। तर त्यसको भोलिपल्ट नै अर्थात् 2076 असार 26 गते 9,09,000 र 27 गते 5 लाख रुपियाँ कृष्ण मुरारी सिंहको नाममा चेक काटेर समितिबाट पैसा झिकिएको छ। यो हेर्नुहोस्। यति मात्र होइन, परिषदको सवारी चालकका रूपमा रहेका विक्की चौधरीको नाममा पनि समितिको खाताबाट 4 लाख रुपियाँ झिकिएको छ। बृहत्तर क्षेत्र विकास परिषदको कर्मचारी भए पनि किन उपभोक्ता समितिको खाताबाट लाखौँ रकम झिकेको भन्ने प्रश्न कम्प्युटर अपरेटर कृष्ण मुरारी सिंहलाई सोद्धा उनले यस विषयमा जवाफ दिनै मानेनन्। आफू नबोल्ने भन्दै उनी भागे। यति मात्र होइन, परिषदकै प्रशासकीय अधिकृत जितेन्द्र यादवको नाममा पनि सोही उपभोक्ता समितिको खाताबाट पैसा निकालेको पाइएको छ। यी जितेन्द्र तिनै व्यक्ति हुन् जसले उपभोक्ता समितिले श्रम सहभागिता अन्तर्गत 10% अर्थात् 2,70,000 रुपियाँ जम्मा गर्नुपर्ने रकम जम्मा गरेका थिए। 19 सेप्टेम्बर 25 अर्थात् 2076 असोज 8 गते 2,70,000 रुपियाँ उपभोक्ता समितिको खातामा जितेन्द्रको नामबाट रकम जम्मा भएको थियो। तर रकम जम्मा गरेकै दिन उक्त रकम रवि कुमार यादव नाम गरेका व्यक्तिले 2,70,000 रुपियाँ उपभोक्ता समितिको खाताबाट निकालेको बैङ्कको स्टेटमेन्टले देखिन्छ। यो पनि हेर्नुहोस्।
तिनै जितेन्द्रको नाममा 3 अक्टोबर 2019 अर्थात् 2076 असोज 16 गते 9,59,000 रुपियाँ उपभोक्ता समितिको खाताबाट निकालेको पाइएको छ। यो वर्ष असोज 21 गते दसैँको टिका थियो भने 18 गते शनिबार फुलपाती रहेको थियो। 18 गतेदेखि 22 गतेसम्म बैङ्क बन्द हुने भएकाले दसैँको मुखमै यसरी समितिको खाताबाट उनको नाममा पैसा निकालेको देखिन्छ। यस विषयमा जितेन्द्रसँग बुझ्दा उनले आफूले पैसा ननिकालेको र ठेकेदारले पैसा निकालेको दावी गरे। ठेकेदारलाई के हो, मेरो नाम मिलेपछि यसको जवाब मैले सम्बन्धित ठाउँमा पनि दिएको छु, अख्तियार दुर्पण अनुसन्धानमा म पनि जवाब दिइसकेको छु। मेरो नाम मिलेपछि मात्र तपाईँ यसो गर्नु सक्छ हजुरहरू, पाएको इन्फर्मेसन नाम मिल्दैमा के सत्य पहिला खोजबिन गर्नुहोस् अनि त्यसपछि क्वेसन गर्नुहोस्। यो चाहिँ तपाईँले जम्मा गर्नु होइन, ठेकदारले जम्मा गर्यो होइन। त्यसो भने वीरतरको खातामा उपभोक्त समितिबाट 10,00,000 रुपियाँ जम्मा भएकै दिन होइन, यही नाम तपाईँकै नाम गरेको व्यक्ति मार्फत 9,59,000 रुपियाँ निकालेको चाहिँ देखिन्छ। त्यो पनि ठेकदारले निकालेको हो, मलाई त थाहा भयो नि त, मेरो नम्बर कहाँ चाहिँ निकालेको छ र। जितेन्द्रले उक्त रकम ठेकेदारले निकालेको बताए पनि उपभोक्ता समितिको रकम कुनै ठेकेदारले निकाल्न मिल्दैन, त्यसैले उनको दावी सरासर झुट देखिन्छ भने जितेन्द्र कुमार यादव नाम गरेका अरू कुनै पनि व्यक्तिले परिषदमा विकास निर्माणको काम गरेको देखिँदैन। परिषदकै नासुपदमा कार्यरत मदन कुमार चौधरी स्टोर किपर हुन्, तर उनको नाममा परिषदकै राष्ट्रिय वाणिज्य ब्याङ्कको खाताबाट 10,00,000 रुपियाँ निकालेको पाइएको छ। परिषदको ब्याङ्क स्टेटमेन्ट हेर्दा उक्त चेक मदन कुमार चौधरीले साटेको पाइन्छ, तर परिषदमा रहेको गोष्ठा र भौचरमा हेर्दा उक्त रकम 2076 असोज 8 गते यात्री निवास सौन्दर्यकरण र गेट निर्माण उपभोक्ता समितिले बुझेको उल्लेख गरिएको छ। यो हेरौँ। यो रकमको पनि मिति खोज्दै जाँदा दसैँको मुखमा नै फर्जी तरिकाले निकालेको पाइन्छ। यसरी केही महिनाको मात्र हामीलाई प्राप्त परिषद र एक उपभोक्ता समितिको बैङ्क स्टेटमेन्ट हेर्दा उपभोक्ता समितिको खाताबाट कर्मचारीको नाममा पटक पटक चेक काटेको पाइएको छ। कर्मचारीको नाममा मात्र होइन, समितिका अध्यक्षको नाममा पनि विभिन्न समयमा 28,00,000 भन्दा बढी सोझै निकालेको देखिन्छ। यस विषयमा समितिका अध्यक्ष रहेका विजय कुमार चौधरीलाई पटक पटक फोन सम्पर्क गर्दा फोन उठाएनन्। त्यसपछि हामीले परिषदका तत्कालीन कार्यकारी निर्देशक रहेका बलराम ठाकुरलाई सोद्धा आफूलाई जानकारी नभएको प्रतिक्रिया दिए। उपभोक्ता समितिले कसलाई चेक दिएको छ, रामलाई दिएको छ कि श्यामलाई दिएको छ, घनश्यामलाई दिएको छ, त्यो हामीलाई थाहा पनि हुँदैन र हाम्रो सरोकारको विषय पनि होइन। त्यसले कसलाई चेक दियो कसलाई दिएन, त्यो अफिसियल कर्मचारीलाई दियो कि आफ्नै नाउँमा निकाल्यो, कसको नाउँमा निकाल्यो, त्योसँग हाम्रो कुनै सरोकार हुँदैन। वीरत्तर जनकपुर क्षेत्र विकास परिषदबाट उपभोक्ता समितिको खातामा गएको पैसा परिषदकै कर्मचारीको नाममा चेक काट्नु कानुन सम्मत होइन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सचिव अर्जुन जङ थापा कुनै पनि उपभोक्ता समितिको खाताबाट सिधै कर्मचारीको नाममा चेक काट्नु कानुन सम्मत नभएको बताउँछन्। त्यो त गलत भयो, त्यो चाहिँ गलत भयो, त्यसरी त्यो कर्मचारीको नाममा चाहिँ हुँदैन। त्यो चाहिँ केमा खर्च भएको छ, सम्बन्धित खर्चमा डाइरेक्ट पे गर्ने हो। श्रमिकहरूलाई हो भने श्रमिकको नाममा चेक हुनु पऱ्यो, कहीँ मेटेरियल खरिद हो भने मेटेरियल खरिद भएको डाइरेक्ट चाहिँ सम्बन्धित ठाउँमा हुनु पऱ्यो, त्यसरी चाहिँ त्यो डाइरेक्ट पेमेन्ट गर्ने हो। त्यसरी चाहिँ कर्मचारीको नाममा काटेर त्यो चाहिँ गर्न चाहिँ त्यो ठिक होइन। वीरत्तर जनकपुर क्षेत्र विकास परिषदसँग यति मात्र होइन, थप अरू भ्रष्टाचारका विषयहरू पनि जोडिएका छन्। जग्गा तथा भवन भाडामा दिनेदेखि सोलर लाइट जडानमा पनि भ्रष्टाचार भएको आरोप लागिरहेको छ। यो विषयमा अख्तियारले अनुसन्धान सुरु गरेको लामो समय भइसक्दा पनि अख्तियार समेत कानमा तेल हालेर बसेको देखिन्छ। News 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, जनकपुर धाम, धनुषा। दर्शकवृन्द, हामीले यो वृहत जनकपुर क्षेत्र विकास परिषदको विषयको सन्दर्भको यो एउटा रिपोर्ट यहाँहरू बिच राखेका हौँ। यस्ता धेरै छन्, यो वृहतभित्र व्यतिथिहरू धेरै वृहत बनेका छन्, त्यसलाई हामी क्रमशः यहाँहरू बिच राख्छौँ। माता जानकीमाथि यहाँ अन्याय भएको छ। लागौँ यति बेला अर्को प्रसङ्गतर्फ। यतिखेर सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन बीचको झगडा चुलिँदैछ। यसैबीच नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमरे विरुद्धको अदालतको मानहानि मुद्दाको पिसी सारिएको छ। सर्वोच्च र बारले विवाद मत्थर पार्ने मध्यमार्गी बाटो खोजे वा यो विवाद अझै तन्किएला, सर्वसाधारणका लागि सर्वाधिक चासोको विषय हो यो। तर बारले तर्साउन खोजेको भन्दै नडराउने दावी गरेको छ। हेरौँ यो रिपोर्ट।
नेपाल बारका अध्यक्ष गोपालकृष्ण घिमिरेले दुई न्यायाधीश सिफारिस विरुद्ध सार्वजनिक रूपमै प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले लेनदेन मिलाउने काम गरेको आरोप लगाए। घिमिरेले आफूलाई थुन्न चुनौती दिँदै सर्वोच्चको न्यायाधीशमा नृपखोज निरौला र नित्यानन्द पाण्डेको नियुक्ति सिफारिसमा उनले प्रश्न उठाएका थिए। सर्वोच्चमा रिक्त न्यायाधीशको पूरा कोटा सिफारिस नगरी दुईजना मात्रै सिफारिस गर्नुले स्वाभाविक रूपमा प्रश्न उठेको छ, जसले गर्दा बारको प्रश्न र आक्रोशमा सर्वसाधारणले समेत जवाफ खोजिरहेका छन्। यस्तोमा सर्वोच्चमा फुलकोट बैठक बस्दै बारका अध्यक्ष घिमिरे विरुद्ध अवहेलना मुद्दा चलाउने निर्णय गरेपछि सर्वोच्च प्रशासनले सक्रियता देखायो। तर बारले पनि आकस्मिक बैठक बस्दै प्रधान न्यायाधीश श्रेष्ठ लक्षित नभई न्याय परिषद विरुद्ध बोलेको भन्दै यसलाई केही सन्तुलन मिलाउने प्रयत्न गर्यो। यहाँहरूको काम भनेको नि पोजिटिभली हामी न्यायालय बचाउँ, स्वतन्त्र न्यायालय बचाउँ। हाम्रो संविधानले जगेर्ना गरेको बडा दुःखले यो आर्जेको न्यायालय हो, यो न्यायालयलाई बचाउँ। नेपाल बार संघको अभियान भनेको स्वतन्त्र न्यायालयलाई बचाउँ, न्यायालयमा गैर संवैधानिक काम हुन नदिउँ यो न्याय परिषदमा भन्ने हाम्रो आग्रह हो। त्यसैले गर्दाखेरि हामी यसतर्फ बोलिराखेको छौँ। र फेरि यो विषय जुन कुरा अहिले आज तपाईँले हेर्नु मलाई एउटा न्याय परिषदको एउटा विज्ञप्ति आयो, यो विषय न्यायाधीश नियुक्तिको विषय न्याय परिषदको विषय हो। न्याय परिषद भनेको एउटा संवैधानिक अङ्ग हो, त्यो संवैधानिक अङ्गको विरुद्ध बोल्न पाइँदैन भन्ने काहीँ पनि छैन। बारले यस्तो जिकिर गरे पनि सर्वोच्चले अवहेलना मुद्दा दायर गर्दै मङ्गलबारका लागि पेशी टोक्ने तयारी गरेको थियो, तर अन्तिममा आएर सर्वोच्च प्रशासनले यसको पेशी कार्तिक 1 गते टोक्ने गरी स्थगित गरिदिएको छ। सर्वोच्चका अनुसार घिमिरे विरुद्धको अवहेलना मुद्दा अब कार्तिक 1 गते पेशी चढ्ने सम्भावना छ, तर निश्चित भने छैन। यस्तोमा अध्यक्ष घिमिरेले बारलाई तर्साउन खोजेको भन्दै नडराउने चेतावनी दिएका छन्। उनले संवैधानिक परिषदमाथि त प्रश्न गर्न पाइन्छ भने न्याय परिषदमाथि प्रश्न गर्न नपाउने हो भन्दै प्रतिप्रश्न समेत गरेका छन्। कसैले तर्साउन खोजेर हामी तर्सिनेवाला छैनौँ, र यो अपेलना मुद्दा भन्ने विषय नै थिएन, यो अदालतको विषय नै होइन, यो अदालतमा मुद्दा चल्दाको विषय नै होइन। न्याय परिषदको सबै विषय सर्वोच्च अदालतले बोकेर हिँड्नुपर्ने जरुरत छैन, यो न्याय परिषदको विषय हो। न्याय परिषदको विषयलाई सर्वोच्च अदालतले आफ्नो विषय मान्नु हुँदैन। यसरी त हामी संवैधानिक निकायहरूको बिचमा बोल्नै नपाउने हुन थाल्यौँ भने त यो घुमाउरो पाराले हामीलाई हाम्रो अधिकारबाट कुण्ठित गर्ने एउटा प्रपञ्च परिपञ्च हुँदैछ भन्ने कुरा ठान्नु पर्दछ हामीले। उसो त बार बेन्च विवाद तत्काललाई भने टरेको छ, तर दशैपछि सर्वोच्चले यो मुद्दालाई कसरी अघि बढाउँछ भन्ने विषयले समेत बार बेन्चको सम्बन्धमा प्रभाव देखिनेछ। बार बेन्च विवाद उत्कर्षमा पुग्यो भने न्याय प्रणाली नै क्षतविच्छेद बन्न सक्छ। बारले देशभर रहेका कानुन व्यवसायीलाई बहसमा नजान अपिल गर्नेदेखि निर्देशन समेत दिन सक्ने स्थिति बनेमा अदालतमा न्याय प्रक्रिया नै प्रभावित बन्न सक्छ। यही विषयलाई केन्द्रमा राखेर सर्वोच्च प्रशासनले पनि चलाखीपूर्ण ढङ्गले निर्णय लिने संकेत देखाएको छ भने बारले पनि प्रधान न्यायाधीश श्रेष्ठलाई व्यक्तिगत रूपमा नभई संस्थागत रूपमा आरोप लगाएको दावीपछि विषय सहजतामा जाने अपेक्षा गरिएको छ। यद्यपि प्रधान न्यायाधीश श्रेष्ठ अब अवकाशमा जाँदैछन्, जसकारण दशैपछिको स्थिति फरक हुने र नयाँ नेतृत्वले कसरी लिन्छ भन्ने विषयले पनि यो मुद्दाबारे थप प्रश्न हुनेछ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660-012-2424, एनसिएल नम्बर 98-015-7424 र NTC 97-45-61-5654 कल गर्न सक्नुहुन्छ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते। We'll be right back.